सबैजना नमस्ते। आज म एउटा प्रेरणादायक सन्देशमूलक एउटा कथा लिएर आएको छु। कथा यसरी सुरु हुन्छ। एकजना बुढी आमा र उसको एउटा सानो छोरा एउटा गाउँमा बस्थे। बुढी आमाले जसोतसो गरेर उसलाई एउटा विद्यालयमा भर्ना गर्नुभएको थियो, जहाँ ऊ कक्षा 5 पढ्थ्यो। बुढी आमाको समस्या के थियो भनेपछि, उसको छोरा जति गर्दा पनि नमान्ने नसुध्रिने एकदमै रिसालु स्वभावको उसको छोरा थियो। ऊ उसको आफ्नो छोराको सानै बच्चाको पनि यस्तो स्वभाव देखेर ऊ एकदमै चिन्तित भएकी थिइन्। एक दिनको कुरा हो, उनी विद्यालयमा जान्छन् र विद्यालयमा उसलाई पढाउने शिक्षक शिक्षिकाहरू समक्ष उसको समस्याहरू राख्छिन्। मेरो छोरा एकदमै रिसाउँछ, मैले भनेको केही पनि सुन्दैन, एकदमै झर्किएर बोल्छ, अनि केही काम अराउँदा पनि एकदम सामानहरू तोडफोड गर्ने, भनेको नमान्ने, नटेर्ने, एकदमै यसको स्वभाव चाहिँ एकदम नराम्रो छ, अनि यसलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराहरू राख्न विद्यालय गएकी आमाले सबै वृत्तान्त सुनाउँछिन् आफ्नो छोराको बारेमा। अनि त्यो सबै कुरा सुनिसकेपछि त्यस विद्यालयको प्रधान अध्यापक, जो एकदमै ज्ञानी मान्छे थिए, उनले चाहिँ हुन्छ म तपाईँको छोरालाई सम्झाउँछु अनि उसलाई हेर्छु भन्नुहुन्छ, र केही आश लिएर आमा त्यहाँबाट फर्किन्छन्। अर्को दिनको कुरा हो, बिहान स्कुल जाँदा त्यही घरको बाटो भएर शिक्षक जान्छन् र त्यो घरबाट ऊ छोरालाई, बुढी आमाको छोरालाई आफू सँगसँगै लिएर जान्छन्। शिक्षकले त्यो बच्चालाई भन्छन्, कुरा गर्छन्, सम्झाउँछन्। सामान्य वार्तालापछि उनले के अरे त्यो बच्चाले चाहिँ भनेको मान्ने भनेको आफ्नो शिक्षकको मात्रै भनेको मान्थ्यो, उनीहरूलाई मात्र टेर्थ्यो, घरमा आमाको भनेको चाहिँ फिटिकै नमान्ने थियो, क्या त्यस्तो स्वभावको थियो त्यो चाहिँ बच्चा। अनि शिक्षकले उसलाई भन्छ, बाबु अबदेखि तिमी र म एउटा गेम खेल्ने है, यो गेम जित्यो भने तिमीले ठुलो पुरस्कार पाउँछौ भनेर उसलाई भन्छ। अनि त्यो बच्चाले पनि हुन्छ म तयार छु यो गेम खेल्न, मैले यदि पुरस्कार पाउँछु भने भन्छ। त्यसपछि उसको शिक्षकले भनेअनुसार उसलाई भन्छ कि आजदेखि तिमी र म एउटा गेम खेल्ने, तिमी र म एउटा गेममा पार्टिसिपेट हुँदैछौँ है, तिमी र मैले एउटा गेममा हिस्सा लिँदैछौँ। गेम कस्तो भनेपछि, तिमीले चाहिँ घरमा जुनसुकै बेला पनि जे गर्दा पनि यदि तिमीलाई रिस उठ्यो भने, एकदमै तिमी रिसायो भने वा केही गर्दा तिमीलाई रिस उठिहाल्यो भने, तिमीले चाहिँ एउटा किला लगेर घरभन्दा पछाडि उता बारीको भित्तामा एउटा किला चाहिँ तिमीले ठोक्नुपर्ने हुन्छ। हुन्छ म त्यसै गर्छु, मलाई रिस उठ्ने बित्तिकै म किला ठोक्छु भनेर भन्छ। अनि अर्को दिनको कुरा हो, घरमा आउँछ, त्यसै गरी आइसकेपछि आमाले उसलाई काम गराउँछन् र उसलाई रिस उठ्छ, गएर ऊ एउटा किला ठोक्छ। फेरि केही गर्दा गर्दै आमा छोराको बिचमा फेरि झटपट पर्छ, फेरि उसले गएर किला ठोक्छ। त्यसै गर्दै लगभग एक दिनमा उसले 5 किला ठोक्न भ्याउँछ। के भोलिपल्ट सरलाई सोध्छ, आज के गर्यो त, कतिचोटि रिस उठ्यो तिमीले, किला ठोक्यौ त भन्दा, अँ मलाई 5-6 रिस उठ्यो, मैले त किला ठोकेँ भन्छ। ए हो ल ठिक छ, भोलि पनि त्यसै गर्ने, आज यो गेम सकिएको छैन, अझ यो गेम टुङ्गिने समय लाग्छ भन्छ। फेरि घर आउँछ, त्यसै गरी उसलाई रिस उठ्छ, फेरि ऊ किला ठोक्न जान्छ। अर्को दिन उसले विचार गर्छ, किला ठोक्न जानको लागि उसले आफ्नो घर पछाडिको बाटो भएर करेसा बारी भएर अलिक टाढा गएर किला ठोक्न जानु पर्थ्यो, अनि किला पनि खोज्नु पर्थ्यो, र किला खोजेर फेरि त्यहाँ ठोक्नु पर्थ्यो। उसले सोध्छ, यति धेरै झन्झट गरेर मैले किला ठोक्नुभन्दा त मैले आफ्नो रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ है, म रिसाउनु हुँदैन भन्ने सोध्छ। र अर्को दिन उसले अलिकति रिसलाई कन्ट्रोल गर्छ र त्यो दिन उसले 2 किला मात्रै ठोक्छ। त्यसै गर्दै जाँदाखेरि उसलाई एक दिन चाहिँ एकदम रिस उसले कन्ट्रोल गर्छ कि मैले रिसाउनु हुन्न भनेर, एकदम रिस न्यून हुन्छ र स्कुल जान्छ। फेरि उसै गरी उसको शिक्षकले सोध्छ, आज चाहिँ कति किला ठोक्यौ नि भनेर। अनि त्यो विद्यार्थीले भन्छ, आज चाहिँ मैले एउटा पनि किला ठोकिनँ सर, मलाई चाहिँ रिस नै उठेन भन्छ। ए हो र, त्यसो भए एकदम राम्रो, यदि तिमीलाई रिस उठेन भने अब तिमी अर्को दिन चाहिँ तिमी घर जाऊ, र यसै गरी तिमीलाई रिस उठ्दैन भने एक एक गरेर तिमी सबै किलाहरू उखेल भनेर सम्झाउँछ कि उसलाई, प्रत्येक जति किला तिमीले ठोका थियो सबै किला उखेल्नुपर्छ भनेर। अनि त्यसपछि त्यसै गरेर त्यो दिनदिनै गरेर जति उसको रिस शान्तै हुँदै गयो, त्यति नै गरेर उसले सबै किलाहरू उखेल्छ। अनि उखेलिसकेपछि उसले आफ्नो प्रधानाध्यापकलाई देखाउँछ, भन्छ मैले सबै किला उखेलेर भ्याएँ सर, आउनुहोस् भन्छ। त्यसरी प्रधानाध्यापकले उसलाई भन्छ, अब तिमीले के फरक देख्यौ त पहिलाको यो भित्तामा र अहिलेको भित्तामा भन्छ। मैले त केही देखिनँ सर, पहिला नि यस्तै थियो अहिले नि यस्तै छ। अनि प्रधानाध्यापकले उसको आमालाई देखाउँछ र उसलाई सम्झाउँदै भन्छ, हेर तिमीले पहिला किला ठोक्यौ, त्यसपछि तिमीलाई तिम्रो रिस शान्तै हुँदै गयो, तिमीलाई रिस नै उठ्न छोड्यो र तिमीले सबै किला निकाल्यौ, तर हेर त त्यो पहिलाको पर्खालमा र अहिलेको पर्खालमा कति भिन्नता त, त्यहाँबाट तिमीले किला निकालिसकेपछि पनि त्यहाँ पर्खालमा पालहरू देखिरहेको छ। त्यसपछि त्यो बच्चाले बिस्तारै बुझ्छ, तिमी रिसाउँछौ, तिमी सन्किन्छौ, तिमी आफ्नो आमालाई एकदम झर्को वचन गर्छौ, तिम्रो आमाले तिमीलाई माफ गरिदिनुहुन्छ
तर पनि तिमीले जो मान्छेलाई वचन लाउँछौ, जो मान्छेले तिम्रो बोली सुन्छ, उसको मनमा चाहिँ एकदम चोट परेको हुन्छ, जुन कहिले मेट्दैन। यदि भनिसकेपछि त्यो बच्चाले सबै कुरा बुझ्छ र अबदेखि कहिल्यै नरिसाउने वाचा गर्छ र आमासँग माफी पनि माग्छ। धन्यवाद।